मान्छे होइन। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरू, टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरूले यस्तै टाइपको भिडियो बनाएर अपलोड गर्नु भएको छ र उहाँहरुको भिडियो निकै नै भाइरल भइरहेको छ। त्यसैले साथीहरू, तपाईहरु पनि यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तै टाइपको भिडियो बनाउने सम्पूर्ण तरिका सिकाउन गएको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरू, तपाईहरुले यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो टिकटक एप्सलाई ओपन गर्नु होला। टिकटक एप्सलाई तपाईहरुले आफ्नो टिकटक एप्सलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरु सर्च बारमा जानु होला। साथीहरू, माथिपट्टि तपाईहरुले सर्च देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले सर्च गर्नु होला। रोशन मगर 19 लेखेर सर्च गर्नु होला। तपाईले ROSHAN रोशन MAGAR मगर 19 लेखेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले यो फर्स्टको प्रोफाइललाई ओपन गर्नु होला। साथीहरू, ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले यो टावरमा उभिएको भिडियोलाई ओपन गर्नु होला। यसलाई ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको भिडियो देख्न सक्नुहुन्छ। अब तपाईहरुले यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले सर्वप्रथम तपाईहरुले यस म्युजिकलाई पनि युज गर्न चाहनुहुन्छ भने तपाईहरुले यो तलपट्टि यो म्युजिकको अप्सनमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईहरुले त्यो व्हाइट हुन्छ साथीहरु, तपाईले ब्ल्याक गराउन सक्नुहुन्छ। यसरी एड टु फेभरेट गर्नु होला। यति गरिसकेपछि तपाईहरु ब्याक हुनु होला। ब्याक भइसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईहरुले क्यापकट एडिटिङ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले तुरुन्तै अर्को अप्सनमा क्लिक गर्नु होला। तपाईले फास्ट क्लिक गर्नु होला। साथीहरु, म तपाईहरुलाई फास्ट क्लिक गरेर देखाउन गएको छु। तपाईहरुले यसमा क्लिक गर्दा बित्तिकै तपाईले अर्को अप्सनमा तुरुन्तै क्लिक गर्नु होला। म तपाईहरुलाई फास्ट क्लिक गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु, मैले फास्ट क्लिक गरेर यस्तो खालको टेम्पलेटलाई ओपन गरेको छु र तपाईहरुले पनि यसरी नै मैले गरेको जस्तै फास्ट क्लिक गर्नु होला। त्यसपछि तपाईहरुको डिभाइसमा यस्तो खालको टेम्पलेट ओपन हुन्छ। अब तपाईहरुले यो टेम्पलेटलाई युज गरेर तपाईहरुले यस्तै खालको भिडियो गराउन सक्नुहुन्छ। त्यसको लागि तलपट्टि तपाईहरुले युज टेम्पलेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण भिडियो र फोटोहरु देख्न सक्नुहुन्छ। अब तपाईहरुले कस्तो टाइपको भिडियो यसमा राख्न चाहनु भएको छ त्यो चाहिँ तपाईहरुले सिलेक्ट गर्नु होला। त्यसको लागि तपाईहरुले यो फोटोजको अप्सनमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको सम्पूर्ण फोटो ओपन हुन्छ र अब तपाईहरुले यसमा मिल्ने खालको फोटो तपाईहरुले राख्न सक्नुहुन्छ। म तपाईहरुलाई कुनै पनि एउटा फोटो राखेर देखाउन गइरहेको छु। यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईहरुले नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले त्यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो खालको भिडियो बनेको देख्न सक्नुहुन्छ। अटोमेटिक यसले भिडियो बनाएर दिन्छ साथीहरु। र यति गरिसकेपछि तपाईहरुले माथिपट्टि एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको एक्सपोर्टिङ भइरहेको देख्न सक्नुहुन्छ। एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि तपाईहरुको टिकटकमा लिएर जान्छ साथीहरु। अटोमेटिक टिकटकमा स्विच हुन्छ। त्यसपछि तपाईहरुले टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर तपाईहरुको एक्सपोर्टिङ कम्प्लिट भइसकेको छ र तपाईहरुको टिकटक ओपन भएको देख्न सक्नुहुन्छ। तपाईहरुको पनि यसरी नै ओपन हुन्छ साथीहरु। र ओपन भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईहरुले म्युजिक एड गर्नको लागि एड म्युजिकमा जानु होला साथीहरु। यसमा गइसकेपछि अब तपाईहरुले अन्य म्युजिकहरु पनि लगाउन सक्नुहुन्छ र मैले लगाएको म्युजिक लगाउनको लागि तपाईहरुले एड फेभरेट गरेर तपाईहरुले यो फेभरेटको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ ओरिजिनल साउन्ड देख्न सक्नुहुन्छ फर्स्टमा। यसमा क्लिक गरेर तपाईहरुले यस साउन्डलाई युज गर्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यो भोल्युमको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले ओरिजिनल साउन्डलाई तपाईहरुले बन्द गर्नु होला। तपाईहरुले एड साउन्डलाई चाहिँ यसरी बढाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले डनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईहरुले नेक्स्टको अप्सनमा क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले माथिपट्टि यहाँ क्यापकटमा चाहिँ तपाईहरुले विभिन्न टाइटलहरु राख्न सक्नुहुन्छ। तपाईहरुले टाइटल सिलेक्ट गर्नु होला। त्यसपछि सिलेक्ट कभर गरेर तपाईहरुले यहाँ कभर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले तलपट्टि पोस्ट गर्न सक्नुहुन्छ। पोस्ट गरिसकेपछि सजिलैसँग तपाईहरुले आफ्नो टिकटक
अकाउन्टमा यस्तो खालको भिडियो पोस्ट गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरुले पनि बुझिसक्नु भयो होला यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने कमेन्टमा राख्न सक्नुहुन्छ र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको टिकटक सम्बन्धी एडिटिङ सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।